यहाँहरूले धेरै बिरामीहरूले ग्यास लिएको अथवा दम भएर आत्तिएर श्वास हानेको औषधिहरू धेरै देख्नुभयो होला र धेरै बिरामीहरूले यस्तो औषधिहरू प्रयोग गरेको देख्नुभयो होला। आज मैले यस्तै दमहरूमा प्रयोग हुने फोराकोट इनहेलर, यो छस्स पारेर हान्ने ग्यास रहेको छ, यिनै औषधिको बारेमा आज हामी छलफल गरौँ। यसमा खास गरी मोटेरोल भन्ने औषधि हुन्छ जो 6 mcg को हुन्छ र बुढी सोनाइड भन्ने एउटा स्टेरोइड हुन्छ त्यो 200 mcg को हुन्छ। यो फरक दुईटा औषधिहरू मिलेर यो औषधि बनेको हुन्छ। एउटा सिप्ला कम्पनीको मैले यहाँ देखाइरहेको छु, सिप्ला कम्पनीको फोराकोट 200 mg र ग्लेनमार्क कम्पनीको एयरटेक 200 mg 100 mg र फोराकोट पनि 100 mg आउने गर्छ। एयरटेक चाहिँ नेपालमा 200 mg मात्रै आउने गर्छ। र यसरी फोमाट्रेलले के काम गर्छ र बुढी सोनाइडले के काम गर्छ भन्दाखेरि फोमोट्रेल भन्ने औषध छ, यो ब्रोन्को डाइलेटर हो। लामो समयसम्म यो हाम्रो जुन श्वास नली छ, विभिन्न कारणले गर्दाखेरि श्वास नलीहरू हाम्रो साँगुरिन जान्छ र साँगुरिन जाने भएको कारणले हामीलाई दमहरू बढ्न जान्छ, सास फेर्न गाह्रो हुन्छ। त्यो श्वास नलीहरूलाई यसले फुकाइदिने काम गर्छ भने स्टेरोइड बुढी सोनाइडले चाहिँ यो जे कारणले गर्दाखेरि जे भन्छ एलर्जी लगायतका विभिन्न खालका प्रब्लमले गर्दाखेरि हाम्रो श्वास नली साँगुरिन गछ, त्यो चिजले जुन श्वास नली साँगुरिरहेछ त्यो साँगुरिने प्रक्रियालाई चाहिँ रोक्दछ। यसरी साँगुरिने प्रक्रियालाई रोकिसकेपछि दुईटा मिलेर एउटाले फुकाउने र अर्कोले चाहिँ साँगुरिने जे कारणले साँगुरिरहेछ त्यो कारणलाई नै रुकावट ल्याउने, त्यसरी चाहिँ यिनीहरूले काम गर्ने गर्दछन्। र यो केमा चलाइन्छ त नि, खास गरी यो इनहेलरहरू छस्स हान्ने कस्ता बिरामीहरूले लिइरहनु भएको छ भन्दा यो विशेष त सिओपिडी भनेको एउटा हाम्रो फोक्सोमा लाग्ने, खास एकदम यो फोक्सोमा हुने विभिन्न खालका घ्यार गर्ने बिरामीहरू सुन्नुहुन्छ, घ्यार गर्ने पयालो कफहरू फाल्ने एउटा फोक्सोको पुरानो एउटा छातीको रोग भनौँ, फोक्सोको पुरानो खालको रोगहरू, त्यो रोगहरूमा चाहिँ दिइन्छ। र विभिन्न खालले गर्दाखेरि एलर्जिक खोकी भयो बच्चाहरूलाई देखि लिएर ठुलो मान्छेहरूलाई एकदम घ्यार गर्ने खालको एलर्जी खोकी लाग्यो, जति उपचार गरेर नि ठिक भएन, घाँटी स्याउ गर्दै खोकी लाग्दै गऱ्यो, जति एन्टी एलर्जिकहरूले नि ठिक भएन भन्ने त्यस्तो बेलामा पनि डक्टरहरूले यो औषधि चलाएको हामी देख्न पाउँछौँ। त्यस्तै गरिकन यहाँहरूले अब जसले छिटो सास फेरिरहेको छ, छिटो सास फेर्ने रोगका बिरामीहरू र हरेक किसिमका दम खोकीहरू, जसलाई दम भएको छ, जसलाई फोक्सो खराब भएको छ, धेरै चुरोटहरू खाएर जसको फोक्सोहरू बिग्रेको छ, दम खोकी छ र अरूले स्यास्या छ, अलिकति हिँड्ने बित्तिकै नि स्यास्या हुन्छ, राति सुतिसकेपछि राति सुत्दै जसलाई चाहिँ एकदम सास फेर्न गाह्रो हुन्छ, त्यस्ता खालका दमका बिरामीहरू, एकदम सिभियर दमका बिरामीहरूलाई पनि यो औषधि चलाइन्छ। र यो औषधि अब कति पटक चलाइन्छ भन्दा यो औषधि बिहान एकचोटि र बेलुका एकचोटि, यो छस्स दुईचोटि पम्प हाल्ने हो, मैले यहाँ देखाइरहेको छु। यो यसरी यहाँहरूले छस्स दुईचोटि लगाउनु पर्यो र दुईचोटि लगाएपछि 10 सेकेन्डलाई यहाँहरूले सास रोकेर राख्नु पर्यो र यो यसरी 10 सेकेन्डलाई सास रोकेर राखिसकेपछि यहाँहरूले फेरि अब यो बेलुकाको डोज लगाउन सक्नुहुन्छ। र यो 12 वर्षदेखि मुनिका बच्चाको डक्टरहरूले आफ्नो निगरानीमा चलाउने गर्नु छ, यहाँहरूले यतिकै युज नगर्नु होला। र यसका धेरै साइड इफेक्टहरू त्यस्तो केही पनि छैन, खासै त्यस्तो साइड इफेक्ट हुँदैन। तर यो गरिसकेपछि यहाँहरूले हल्का मनतातो पानीले मुख कुल्ला गर्नु होला। मुख कुल्ला गर्नु भयो भने यो मुख सुक्खा हुने समस्या हुन्न यहाँहरूलाई। र यो लगाइसकेपछि यहाँहरूको मुटु बढी ढुकढुक गर्यो, यहाँहरूलाई अझै उल्टै सास फेर्न गाह्रो भयो, त्यस्तो खालको प्रब्लम भयो भने यहाँहरूले आफ्नो डक्टरलाई भेट्न सक्नुहुन्छ। सामान्यतया यसको त्यति धेरै साइड इफेक्टहरू हुने गर्दैन। र यो कस्तो लाग्यो यहाँहरूलाई, यो फोराकोट सम्बन्धीको भिडियो सानो जानकारी थियो, त्यही पनि यहाँहरूलाई कतिपयहरूलाई के होला भन्ने जिज्ञासा हुनसक्छ भनेर ल्याएको। र यहाँहरूलाई राम्रो लाग्यो भने यो भिडियो लाइक, कमेन्ट, सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन म रिक्वेस्ट गर्छु। सी यू गाइस, बाइ बाइ, इन अनदर भिडियो।